शान्ति समृद्धि महिला सहभागिता र संवैधानिक विकासको पक्षमा खरो उत्रने नेतृत्व चयनका लागि महिला संघका सदस्यहरू बीच रसाकसी चल्दैछ। संविधानतः महिला सहभागिताको प्रावधानलाई स्थानीय तहबाट कार्यान्वयन गराउन महाधिवेशनको मूल एजेन्डा रहेको प्रतिनिधिहरूको भनाइ छ। मतदान र निर्वाचनका लागि तयार उम्मेद्वार र प्रतिनिधिहरू निर्वाचित नेतृत्वले एजेन्डा कार्यान्वयन गरिनेमा ढुक्क छन्। भ्रिकुटी मण्डप स्थित महिला संघका नेता कार्यकर्ताहरूको भीड हो यो। बुधबार उद्घाटन भएको महिला संघको तेस्रो महाधिवेशन अन्तर्गत बन्द सत्र चल्दैछ। देशैभरिका महिलाहरू नयाँ नेतृत्व चयनका लागि उद्यत छन्। अब जे भयो, यो अधिवेशन रोकिएको थियो, अहिले भयो, यसमा साथीहरू धेरै खुसी हुनुहुन्छ, टाढा टाढाबाट आउनुभएको। र अहिलेको अधिवेशनलाई एउटा चुनौती पनि छ, जो नेतृत्व वर्गमा जानुहुन्छ उहाँहरूको काँधमा पनि पहिलाको भन्दा धेरै ठुलो जिम्मेवारी आएको छ। किन भन्दा आज मुलुकले संविधान पाइसकेको छ, 33% सवाल छ, त्यसलाई लागू गर्ने सवाल छ, महिलाको विषयमा लैङ्गिक समानताको आधारमा यो सबै कुराहरू चाहिँ नेपाल महिला सङ्घले जुन किसिमले हामीले एउटा भिजन लिएर देश दौडान गऱ्यौँ त्यो आजको दिनमा सम्पन्न हुने कार्यक्रम भइरहेको छ। विक्रम सम्बत 2004 साउन 24 गते स्थापना भएको महिला संघको यो तेस्रो महाधिवेशन हो। यसअघि 2058 सालमा पहिलो पटक विराटनगर र दोस्रो महाधिवेशन 2064 साल काठमाडौँमा भएको थियो। विविध विवादका बीच र संघमा अस्तित्वमा आएको परिवारवादका कारण महाधिवेशन हुन सकेको थिएन। तेस्रो महाधिवेशन आयोजना भइरहँदा नेतृत्व दुई खेमामा विभाजित भएको छ। तर तय नारालाई कार्यान्वयन गर्नका लागि सक्षम नेतृत्व आउनेमा प्रतिनिधिहरू विश्वस्त छन्। करिब 2200 प्रतिनिधिहरू मतदानका लागि तयार छन्। संघका नीति र योजनालाई स्थानीय तहसम्म पुर्याउनका लागि पहल आवश्यक रहेको उनीहरू बताउँछन्। महिलाका हकका निम्ति गाउँ गाउँमा गएर सक्षम सबल नागरिकको रूपमा महिलाहरूलाई उत्पादन गर्नेछ। मैले यस्तो आशा लिएको छु, जसले जो यहाँ चयन भएर आए तापनि त्यो चयन नेतृत्व यस्तो होस्, घरमा मात्रै नबसोस्, त्यसले गाउँ गाउँमा गएर ती दुःखी गरिब हिंसामा परेका महिला र राजनीति गर्न नसक्ने महिलाहरू अथवा राजनीति गर्न त्यो नबुझेका महिलाहरू त्यस्तो कुराहरू सिकाउन हुनेछ। फेरि पनि हामी डाक्टर डिल्ला सङ्ग्रौला जस्तै नेतृत्व हामी चाहेका छौँ, त्यही नेतृत्व आउँछ भन्ने हामी विश्वस्त। यस पटकको महाधिवेशनमा संस्थापन पक्षबाट उमा अधिकारी र नेता रामचन्द्र पौडेल पक्षबाट मीना पाण्डे संघको नेतृत्वको दौडमा छन्। महाधिवेशनले उठाएको महिला मुद्दाका विषय महाधिवेशनमा नै थला पर्न नदिन दुवै उम्मेद्वार सक्रिय छन्। न्यूज 24 टिभीका लागि क्यामेरामा माधव घिमिरेको साथ टिभी जर्नलिस्ट तिलक गुरुमछानको रिपोर्ट।